Thank you. हेलो नमस्ते, म तपाईँको रामेको भान्जा गरेको छु लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ, म नि एकदम सन्चै छु। अनि आजको न्यु डे न्यु ब्लगमा तपाईँहरूलाई स्वागत वेलकम छ मनबाट नै है। अनि यति भन्ने चाहिँ मलाई आजको ब्लग चाहिँ स्टार्ट गऱ्यो। अनि आजको ब्लगमा के कस्तो हुन्छ त्यो के मलाई थाहा छैन, तर म चाहिँ अहिले 10 बजेको छु। 10 बजे उठेर अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ है। अनि यतिकै म चाहिँ ब्लग स्टार्ट गरेँ। अनि के भन्न चाहन्छु भने नि, लास्टसम्म हेरिदिनु होला है आजको ब्लग के कस्तो हुन्छ के थाहा छैन, तर हाइलाइटमा हेर्दै थाहा भइसक्यो होला है तपाईँलाई आजको ब्लग ए यस्तो पो हुन्छ भनेर। केही छैन, लास्टसम्म हेरिदिन साथ दिनुहोला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन माया देखाइदिनु होला। यति त गरिदिनु सक्नुहुन्छ नि है। ल म त खाना बनाउनु पर्ने हुन्छ अब है। मेरो चाहिँ दुध पनि पाकिसक्यो। सो फ्यामिली तर्क मैले चाहिँ भात पनि बसालिसकेँ। अब मैले चाहिँ तरकारी काट्नुपर्ने हुन्छ है। आजको मेरो तरकारी आलु टमाटर बोडी चना सबै मिसाएर पकाउनु पर्ने हुन्छ है। सो हेलो, तर्क मैले चाहिँ खानासाना बनाएर पनि खाइसकेँ। अनि अब त म बाहिर निस्किनु लागेको। बाहिर चाहिँ किन निस्किनु लागेको भने नि, मेरो प्यारो नवीन सरलाई भेट्नुपर्ने काम छ है। सानो हाम्रो के बिजनेस भन्दा पनि के प्रोजेक्टको बारे कुरा गर्नु छ। अनि त्यही भएर म चाहिँ अब निस्किनु पर्ने लागेको। अनि त्यही हो, अब भन्ला नि फेरि खाना बनायो अब नखाएको नि होइन। मैले खाएको थिएँ, कस्तो हो नि त फोन हेर्ने पाइन्छ नि त मेरो। अब यस्तो खाना खाने बेला चाहिँ त्यो फिल्महरू रिल्सहरू हेर्ने पाइन्छ कि। अनि यस्तो ब्लग पनि गरिदिउँ भनेको, फेरि अब हुन्छ नि खाना जहिले खाइरहेको के देखाउनु, फेरि मेरो पेट दुख्छ भनेर चाहिँ त्यो रिल्स पनि अब कटाउन माया लागिरहेको थियो। अनि मैले चाहिँ रिल्सलाई स्किप नगरिकन हेरिरहेँ, ब्लग गरिरहेँ। अनि अब चाहिँ म निस्किनु पर्ने भएकाले चाहिँ ब्लग गर्दैछु। लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला। लेट्स गो। सो फ्यामिली तक म चाहिँ आइ पनि सकेँ गेटमै। अब चाहिँ म भित्र छिर्नु पनि हुन्छ। अनि नवीन सरलाई मैले चाहिँ कल गरेको थिएँ। नवीन सर चाहिँ तपाईँको भित्र हुनुहुँदो रहेछ। के छ भाइ, सन्चै छ? चिन्छ मलाई? ए ल ठिक छ। म चाहिँ है इन्टरभ्यु गर्छु कि यस स्कुल यो। थ्याङ्क यू मेरो भाइ, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। तपाईँको नवीन सर चाहिँ हुनुहुन्छ। हेलो नवीन सर, आइपुगेँ म चाहिँ है। के को मोज? हेलो ल आरामै हुनुहुन्छ? सो फ्यामिली तक मैले चाहिँ नवीन सर पनि सँग पनि भेटिसकेँ है। मलाई भेट्न आएकोमा धेरै धन्यवाद है। जोस अनि बबा दाइ, बबा सर अबुइ हेर्न सक्नुहुन्छ? अलिक पछि झन् बगाल हुन्छ ल। हेलो सर, आरामै? म एकदम आराम एकदम बसी बगाल हुन्छ नि मेरो भाइ। हजुर ठिक छ। हेलो गर्दै सर के भन्यो? सो फ्यामिली तक है एकछिन, अब स्कुल भ्रमण गर्नु पऱ्यो। आमामामा देख्न सक्नुहुन्छ हजुर। कन्फ्युज ए ए ए। हेलो नानु, एकदम एकदम सन्चै छु। हजुर युट्युबमा गएर लाफा ब्रो गरेर सर्च गर्ने होइन, कति 70 पुग्न खोजिरहेको छ, गएर सर्च गर्ने ल ल ल ल भाइ। Yeah.
हेलो दिस आज के खायो चटपटे अब मिठो थियो तिमीहरू सबजना युट्युबमा हेर्ने है ल हो अनि तिम्रो साथीहरूले सब्सक्राइब गरेको थियो नि नानु लाफा ब्रो है मेरो डायलग याद छ नि त ल भन त हेलो हेलो हो ल ठिक छ मेरो भाइहरू सबजना युट्युबमा गएर हेर्ने है ल ल है ल सबजना क्लास जाने ल ल ल सो फ्यामिली त है माया गर्ने धेरै भेटिएको छ होइन चिनिएको भन्दा नचिनिएको किनकि अब हुन्छ नि अब एक अर्काले अर्कोलाई त्यसरी चिनिने हो होइन भाइ सो फ्यामिली तक अब हामी चाहिँ निस्किनु पर्ने अवस्था पनि हुन्छ किनकि क्लास लागिसक्यो नि त होइन हेलो हेलो घुमिसक्यो एकदम दाई पनि अब निस्किनु पर्छ होला है दाइ निस्किनुपर्छ अब सो फ्यामिली तक हामी चाहिँ निस्किनु पर्ने हुन्छ है हजुर थ्याङ्क यू नाइस सो फ्यामिली तक हामी चाहिँ है स्कुलबाट पनि निस्किसकेँ अब हामी कता जाँदैछौँ काक्रोच कोक्रो कोक्रो जाँदैछौँ होइन तक अब हामी त्यहीँ गएर भेट्नेछौँ है सो फ्यामिली तक हामी चाहिँ चोका पनि आइसक्यौँ है तक अब हामी उता निस्किनु पनि हुन्छ हेलो बाई बाई हेलो भन्छु बाई बाई भन्छु सो फ्यामिली तक हामी चाहिँ कोक्रो छ है कता जाँदैछौँ है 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 हामी आएको भनेको चाहिँ टक्क यहाँ हो टक्क सो फ्यामिली तक हामी चाहिँ काकुस मार्गमा यसो बसिसक्यौँ है हामी चाहिँ सायद मोमो अर्डर गर्दै मोमो अर्डर गरेछौँ क्यारे है हामीले अनि जोस् हाम्रो नवीन दाइले चाहिँ मोमो आज लिनुहुन्न भेज लिनुहुन्न है भेज चिकन लिनुहुन्न ठिक छ अनि होइन यार उता कहाँ सूर्यमुखी फुल उता भट्केको फुल यार ल ठिक छ होइन अनि अब हाम्रो नवीन ड्याले चाहिँ गर्न नहुने भए चाहिँ म र सल चाहिँ मोमो च्यालेन्ज गर्नेछौँ है अनि कस्तो भने चाहिँ हामीले चाहिँ कस्तो तरिकाले गर्ने सोच भने नि अब हामीले चाहिँ बोतलमा पानी यति राख्नुपर्ने हुन्छ अनि त्यसलाई अब हाम्रो चाहिँ एउटै प्लेटमा मोमो हुन्छ र जसले फिट गरेर त्यो हामीले चाहिँ जसले बोतल फिट गर्दाखेरि जसले उभाउन सकिन्छ उसले चाहिँ एकजना मोमो मात्र खान पाइने हुन्छ यो ब्लग हेर्नको लागि चाहिँ हामीले नेक्स्ट पार्ट वेट गर्नुपर्ने हुन्छ अहिलेलाई चाहिँ हामी यति नै है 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 सो फ्यामिली तक हामी चाहिँ अब कोक्रोबाट निस्किन लागेको है निस्कि पनि सक्यौँ भनौँ अब सिधै हामी चाहिँ तपाईँको नमस्ते जानेछौँ नमस्ते गरेर फेरि एकछिन बस्नेछौँ है त्यो फ्यामिली पुरीले चाहिँ कला देखाउँछ बब्बाल है हेर्न सक्नुहुन्छ बा ल पुरी तिमीलाई च्यालेन्ज हो कि होइन यस्तो यस्तो कति 50 बताऊ नो स्क्रिप्ट है यहाँ सुन फेरि तिमीले गर्यो भने होइन 10 सौ तिर बस्छौ नि फेरि गर्न है भाइ गर्न लु 10 सौ तिर बस गरिहाल त
हुँदैन है गर है अब म उसको उठ पर्छ फेरि ल ल पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट स्किल देख पाँचवटा ल्या बुढी सरकारले चाहिँ टक्क स्किल देखाउँदैछ ट्याक ट्याक गरेर तर पुरी तिमीलाई त ओभर कालो त कालै देखिनँ क्या जस्तो क्यामेरामा पनि क्या मर्न लागिसक्यो पुरी सय क्रस हानिदिएको माटोक्ने यार के हो ठिक छ बढाए कङ्ग्रेचुलेसन्स